त्यो दुई चार दिन यता अक्सिजनको बजारमा असाध्यै ठुलो अभाव भएको जानकारी प्राप्त भएको छ र उत्पादक कम्पनीहरूले उत्पादन गरेर भ्याएको अवस्था छैन। 24 घन्टा प्लान्ट चलेको छ र यो वितरण प्रणालीमा यसले असाध्यै ठुलो हामीलाई चुनौती देखाइरहेको अवस्था छ र पब्लिकहरूले पनि असाध्यै यसमा भिडभाड गरेको अवस्था रहेको छ। यो महामारी नियन्त्रण गर्नको लागि त सरकारले हदैसम्मका प्रयास उपायहरू अप्नाएर कसरी यसको आपूर्ति व्यवस्थापन गर्न सकिन्छ, निजी उद्योगीहरू सरकारको तर्फबाट सबै मिलेर यसलाई सहजीकरण र व्यवस्थापन गर्न जरुरी देखिन्छ। अहिले जनरली अहिले हाम्रो सबै प्लान्टहरू लगभग फुल। निसन्तान सम्बन्धी विभिन्न समस्याको सफल उपचार अब नेपालमै सम्भव छ। वात्सल्य नेचुरल IVF टाइम चलेको अवस्था छ र त्यो चलेको अवस्थामा पनि अहिले बजारको स्थिति देख्दाखेरि त्यो उत्पादनले पनि झन्डै नभ्याउने अवस्था देखिन्छ। समग्रमा जन अहिले हाम्रो उपत्यकाको मात्रै मैले कुरा गर्दाखेरि हामी 8 प्लान्ट रहेछ चालु अवस्था छ र 2 प्लान्टहरू अरू रिपेयर भएर सञ्चालन हुँदै रहेको अवस्था छ। त्यसको थोरै उत्पादन छ भने हामी झन्डै 8-9 हजार के अरे टोटल सिलिन्डर चाहिँ हामी पर डे 8-9 हजार सिलिन्डर प्रडक्सन गरिरहेको अवस्था छ र त्यो सिलिन्डर उत्पादनले पनि बजारको माग थिएन नसक्ने, हस्पिटलको माग थिएन नसक्ने अवस्था रहेको छ। त्यसले गर्दा तत्काल रूपमा सरकारले यसको वैकल्पिक व्यवस्था गरिएन भने भयावह स्थिति आउने सम्भावना आजको दिनदेखि बढ्दै गएको देखिन्छ। अब वैकल्पिक भनेर चाहिँ अक्सिजनको व्यवस्थापन अब बाहिरबाट आयात गर्ने हो या यहाँको उत्पादन क्षमतालाई वृद्धि गर्ने हो, यो विषयमा चाहिँ सरकारले बेलैमा समयमै सबैलाई समेटेर यसको आपूर्ति व्यवस्थापन गर्नु जरुरी देखिन्छ। हामी हाम्रो आकलन र यो अहिले भएको ऱ्यापिडली बढेको जुन एउटा कोभिडको कुराले चाहिँ हल्दी हनी तुलसी र इमलीको प्राकृतिक गुणहरूले भरिएको 100% नेचुरल इम्युनिटी बुस्टिङ हर्बल क्यान्डी गुड लाइफको इमली हल्दी यो थेग्ला जस्तो मलाई लाग्दैन, किनभने हरेक क्षेत्रहरूबाट देशैभरिबाट हामीलाई अक्सिजनको अभाव भयो, हस्पिटलमा बिरामीले अक्सिजन पाएनन् भन्ने चाहिँ सूचनाहरू प्राप्त भइरहेको छ। यो अवस्थामा चाहिँ सरकारले उद्योगीहरूले चनाखो भएर सचेत भएर यसको व्यवस्थापन गर्न जरुरी देखिन्छ। समग्रमा यो महामारी सबैको प्रयासबाट समाधान गर्ने हो र यस यो अक्सिजन भनेको आजको आजै बनाउने भन्ने सम्भावना छैन, त्यो नभएको कारणले गर्दाखेरि यसका भएका क्षमता स्रोतलाई नै अधिकतम उपभोग गरेर यो महामारीलाई परास्त गरौँ र कसैले पनि घरमा स्टक राख्ने काम नगरौँ र आफूले प्रयोग गरिसकेका सिलिन्डरहरू तत्काल रूपमा सम्बन्धित कम्पनीमा फर्काइदिउँ। डिपो डिलरमा भएका छन्, इन्डस्ट्रीमा भएका छन् र चाहिँ कसैले घरमा लगेर राखेको छ भने पनि त्यो तत्काल रूपमा फर्काउँ र हस्पिटलले पनि तत्काल रूपमा खाली सिलिन्डर फर्काएर कम्पनीमा बुझाएर यो सिलिन्डर अरूलाई पनि काम लाग्छ, अरू 2 बिरामी बाँच्छन् भन्ने कुरा यो टेली हाम्रो यो न्युज एजेन्सी मार्फत म सबैमा ध्यान पुगोस् भन्ने अनुरोध गर्न चाहन्छु। जब अहिलेको जुन विकारालमा हामीले हिजो सोचेभन्दा 3 गुणा चाहिँ अक्सिजनको डिमान्ड बढेर गएको छ, हामीले उत्पादन गरेको स्थितिले अबको बजार अबको मागलाई पुरा गर्न नसक्ने अवस्था आइसकेको छ। त्यस कारणले सम्बन्धित निकाय सम्बन्धित उद्योगीहरू तयार भएर यसको विकल्प के हो त्यो व्यवस्थापन गरेर हामी अगाडि बढेनौँ भने यो दिशा अक्सिजनको विषयलाई लिएर ठुलो अभाव हुने सम्भावना मैले देखेको छु आज र हिजोको अवस्थामा। या मेरै प्लान्टको अथवा कम्पनीको कुरा गर्दाखेरि हामीले बिहानदेखि सुरक्षा निकायहरू तैनात छन्, उहाँहरूले रेकर्ड राख्नुभएको छ, उहाँहरूले हेरिरहनु भएको छ, तैपनि हामीले वितरण गर्न सक्ने अवस्था रहेको छैन। हिजो स्वास्थ्य मन्त्रालयको विज्ञप्ति निकालिएको छ, त्यसमा सम्बन्धित निकायको सिफारिसबाट मात्रै अक्सिजन वितरण गर्ने भनिएको छ, तर पब्लिकहरू त्यो अवस्थामा पुगेको छैन। उहाँहरूको दीर्घ रोगी, घरका बिरामी, कोभिड आइसोलेसन घरमै राखेको अवस्थाका बिरामीलाई पनि अक्सिजन चाहिने भएकाले पब्लिकहरूको असाध्यै माग भएर हाम्रो कम्पनी घेराउमा छन्, यहीँबाट अक्सिजन ओसारेको अवस्था छ। सरकारको भनाइ छ सबै बिरामी हस्पिटल गर्न सक्ने नसक्ने र सबै अक्सिजन हस्पिटलमा पठाउनु पर्ने कि नपर्ने, त्यो विषयमा त्यो वितरण मेकानिजम के हुने र कम्पनीमा आएर उत्पादन भएको सबै अक्सिजन हस्पिटल लगाएर सबै बिरामीहरूको उपचार होस्, यदि त्यस्तो अवस्था भएन भने नेपाली जनताहरू यो कोरोना महामारीबाट निकै नै भयावह हुने अवस्था देखिन्छ।
We'll be right back.